नमस्कार। हामी यति बेला कार्यक्रम समृद्ध कृषि तयार गर्नको लागि ललितपुरको जावलाखेलमा रहेका छौँ। जावलाखेल खेल मैदानमा 14औं गोदावरी पुष्प मेला भइराखेको छ। विगतका वर्षमा कोभिडको कारणले गर्दा विभिन्न खालका जमघटहरू नभएको अवस्था थियो र मेलाहरू पनि रोकिएका थिए। यस्ता खालका मेलाहरू र कोभिड पछाडिको यो पुष्प मेला हुँदै गर्दा चाहिँ धेरै अवलोकनकर्ताहरू एकदमै उत्साहित भएर चाहिँ यहाँ आएको पाइएको छ र धेरै व्यवसायीहरू पनि उत्साहित हुनुहुन्छ। फुल आफैमा पनि मनमोहक सबैको लागि आकर्षण गर्ने पक्षको रूपमा भएको हुनाले पनि फुल पारखीहरूको सङ्ख्या पछिल्लो समयमा बढेको अवस्था हो र पछिल्लो समयमा पुष्प व्यवसाय पनि फस्टाउँदो क्रममा रहेको छ। यसै क्रममा हामीले पुष्प मेलालाई यति बेला सँगसँगै कभरेज गर्दै यहाँ जे छ व्यवसायीहरूको धारणा र यसमा सम्बन्धित व्यक्तिहरूको आयोजक लगायत अवलोकनकर्ताहरूको पनि धारणा के कस्तो छ भनेर हामीले यहीँबाट नै कार्यक्रम समृद्ध कृषि तयार गर्दैछौँ। पुष्प व्यवसायीहरूको छाता सङ्गठन अर्थात् फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा 14औं गोदावरी पुष्प मेला सम्पन्न गरिएको छ, जुन मेलामा पुष्प विकास केन्द्रले समेत सहकारी गरेको छ। रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने मूल नाराका साथ मेला आयोजना गरिएको थियो। पुष्प व्यवसाय प्रवर्धन एवं गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने उद्देश्यका साथ मेलाको आयोजना गरिएको थियो। मेलामा 44वटा स्टल र 4वटा सूचनामूलक स्टल रहेका थिए। मेलामा करिब 35,000 भन्दा बढीले अवलोकन गरेका थिए भने फुलको कारोबार करिब 50 लाख भन्दा बढीको भएको पाइएको छ। थापा नर्सरी कीर्तिपुरको स्टलले यो वर्षको प्रदर्शनीमा उत्कृष्ट स्टलको उपाधि जितेको छ। स्टलको अगाडि प्रमाणपत्र र पुरस्कार नै राखिएको छ। थापा नर्सरीको स्टलमा करिब 12 रङको 4 प्रजातिका गोदावरी फुल बेच्नको लागि राखिएका छन्। करिब 25 वर्षदेखि पुष्प व्यवसाय गरिरहेका थापा नर्सरीका सञ्चालक कृष्णराम थापा पहिलो दिनको प्रदर्शनी नै उत्साहजनक भएको बताएका छन्। पोहोर साल कोभिडको कारण गर्न नसकिएको मेला यो वर्ष गर्दा अझै अवलोकनकर्ताको चाह बढेको र अझै राम्रो मेला भएको समेत उनको अनुभव छ। यो मेलामा आफ्नो स्टलको समेत आकर्षणमा गोदावरी फुल नै रहेको समेत कुरा सार्दैछन् कृष्णराम थापा। अहिलेको मेला चाहिँ साह्रै राम्रो देखिया छ। तपाईँको फुलहरू पनि त्यस्तै छ, प्लान्टहरू पनि त्यस्तै छ। अनि आउने चाहिँ के अरे हाम्रो चाहिँ फुल किन्न बिरुवा किन्न आउनेहरू चाहिँ पनि मान्छेहरू धेरै बढेको छ। हेर्नुहोस् त, आगन्तुकहरू पनि धेरै बढिरहेको छ। पहिलाको भन्दा धेरै राम्रो देखिएको छ। अहिले आफ्नो आफ्नो सेपमा प्लान्टहरू सिलेक्सन गर्दैछन्। रमाइलो छ यहाँनिर त। मेहनत र लगनशील भई जुनसुकै व्यवसाय अङ्गाले पनि सफल भइन्छ भन्ने राम्रो उदाहरण पनि बनेका छन् थापा नर्सरीका सञ्चालक कृष्णराम थापा। 2057 सालदेखि नर्सरी व्यवसाय सञ्चालन गर्दै आएका थापाले यस्ता मेलाहरूले ग्राहकहरूको छनौट र समस्याहरूको समेत समाधान खोज्न सकिने कुरा सार्दैछन्। होइन, एकदमै यो कस्तो हुन्छ भने यो मेलाले चाहिँ असाध्यै सपोर्ट गर्छ। किनभने कुन बिरुवा कसरी उत्पादन गर्छ भन्ने कुरा चाहिँ ग्राहकले चाहिँ एकदम मूल्याङ्कन गरेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि प्लान्टहरूको रिक्वायरमेन्ट अनि ग्राहकहरूसँग तपाईँको के कस्तो चाहिँ उहाँहरूको चाहिँ के समस्या हो, त्यो बिरुवाहरूको तपाईँको कतिपय रोगहरूले कारणले बिरुवाहरू मर्यो हुन्छ त्यो पनि सल्लाह दिन पाइयो। हामीले राम्रोसँग सल्लाह दियौँ, उहाँहरूले राम्रोसँग सन्तुष्टि बनायो भने चाहिँ यो ग्राहकहरू चाहिँ तपाईँको हरेक ठाउँमा जाने आउने बिरुवाहरूलाई चाहिँ संरक्षण गर्न सक्ने खुबी हुने त्यस्तो खालको चाहिँ मैले भेटेँ कि। पुष्प व्यवसाय नेपालमा बिस्तारै फस्टाउँदैछ। नेपालमा धेरैजसो कार्यक्रममा फुल नभई हुँदैन। चाहे सुख होस् या दुःख, हरेक कार्यका लागि फुल चाहिन्छ। उद्घाटन होस् या खुसी व्यक्त गर्न किन नहोस्, नयाँ जीवनको सुरुवात गर्न पनि फुलको निकै महत्त्वपूर्ण भूमिका छ। नेपाल सरकारले पुष्पजन्य वस्तुलाई निर्यातको समेत सहजीकरण गर्ने हो भने अझै सम्भावना बढ्दै जान्छ पुष्प क्षेत्रको। जो यो अब नेपाल सरकारले नीति निर्माण चाहिँ राम्रो गरिदिएर यो हामीले चाहिँ निर्यात गर्न पायो भने अझै आयात मात्रै भयो यहाँ त होइन। निर्यात हामीले चाहिँ आफ्नो देशमा उत्पादन भएको चिज चाहिँ बाहिर पठाउन पायो भने त्यो गर्ने सम्भव छ। तर नेपाल सरकारको नीति निर्माण चाहिँ राम्रो बलियो, कुन सेक्टरमा चाहिँ लगानी गर्दा पुष्प व्यवसाय भनेर मुखले चाहिँ भन्ने, तर व्यवहारमा नेपाल सरकारले चाहिँ वास्तै नगर्ने। त्यो कारणले गर्दाखेरि हामी जस्तो व्यवसायी
एकदम मर्कामा छौँ कि अब लगानी गर्न नि गाह्रो हुने, रहर पनि लाग्ने, व्यवसाय गर्न जागरुक पनि हुने, तर उही कुरा लास्टमा आउँछ बजेटको कुरा, पैसाको कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारको नीति निर्माण चाहिँ राम्रो नबनाइदिएको कारणले गर्दाखेरि हाम्रो व्यवसायलाई अलिकति असर चाहिँ परेको मैले हरेक क्षेत्रमा हेरेको छु। त्यो हिसाबले हाम्रो व्यवसायमा अलिकति असर परेको देखेको छु मैले। उपभोक्तालाई रोजेर किन्न पाउने मात्रै नभएर आवश्यक प्रविधि, वातावरण, मल, माटो लगायत किन्न पाउने सुविधा पनि मेलामा रहेको छ। पुष्प विकास केन्द्रले नयाँ व्यवसाय गर्न चाहनेलाई समेत जानकारी दिने सुविधा प्रदर्शनीमा राखेको छ। पछिल्लो समयमा तिहार लक्षित समयमा सहरी क्षेत्रमा गोदावरी फुलको माग वात्तै बढेको बताउँदैछन् पुष्प विकास केन्द्र गोदावरीका कृषि प्राविधिक बासु साउद। पुष्पमा अन्य फुलहरू पनि छन् थुप्रै, अहिले आकर्षण बढ्दो छ फुल खेतीमा। तीमध्येको एउटा गोदावरी पनि हो र अन्य फुलहरू पनि थुप्रै छन्। त्यसपछि पनि अब यो ठ्याक्क तिहार लक्षित गरेर गोदावरी फुलको चाहिँ अत्यधिक माग हुने गर्छ र यसको राम्रो छ। अहिले सहरी इलाकामा यसको बढ्दो माग छ। युवा पुस्ताहरू चाहिँ यो पुष्प खेतीतिर आकर्षित छन् र गोदावरीमा चाहिँ राम्रै छ अहिले यसको मार्केट। प्रदर्शनीमा नेपालमा विगत वर्षदेखि नै व्यावसायिक उत्पादन हुँदै आएका र विभिन्न जातका नयाँ प्रजातिका समेत गोदावरीका फुलहरू राखिएको छ। नेपालमा भएका सबै जातहरूलाई संरक्षण र प्रवर्धन समेत गरेको छ पुष्प विकास केन्द्रले। केन्द्रले हिउँदे सिजनल फुलहरू लगायत बहुवर्षीय फुलहरूको समेत उत्पादन तथा सरकारी मूल्यमा बिक्री वितरण समेत गरिरहेको छ। गोदावरीका थुप्रै भेराइटीहरू छन्। हाम्रै पनि पुष्प विकास केन्द्र गोदावरीमा 14-15वटा भेराइटीहरू छन् हामीसँग भएको। हामीले नेपालमा भएको प्रायःजसो भेराइटीहरू कलेक्सन गरेर संरक्षण गरेर राखेका छौँ र यसको गोदावरीको कस्तो हुन्छ भने यो अरू सिजनमा भन्दा नि ठ्याक्क तिहार लक्षित गरेर यसको चाहिँ उत्पादन हुन्छ। हामीले यसको सानो बिरुवा चाहिँ जेठ असारमा चाहिँ उत्पादन गर्छौँ अनि भाद्रबाट चाहिँ स्याहार समार गर्दै गमलामा असोजबाट यो फुल्न सुरु गर्छ र तिहार लक्षित गरेर चाहिँ यसको फुल उत्पादन हुन्छ र यसको मार्केट चाहिँ हामी तिहार लक्षित गरेर दसैँ तिहार ताका चाहिँ यसको मार्केट चाहिँ राम्रो हुन्छ र नेपालमा भएको लगभग प्रायःजसो भेराइटीहरू चाहिँ हाम्रो पुष्प विकास केन्द्र गोदावरीमा छ। हामीले संरक्षण गरेर राखेका छौँ। हरेक वर्ष तिहार पर्वलाई लक्षित गरी हुने गरेको पुष्प मेला कोरोना भाइरसका कारण गत वर्ष भने स्थगन गरिएको थियो। नेपालमा हाल 157 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा पुष्प खेती गरेको तथ्याङ्क छ र यो तथ्याङ्क दिनानुदिन बढिरहेको छ। अन्य खेती जस्तो सहज नभए पनि प्राविधिक ज्ञान लिएर सुरुवात गरे पक्कै सफल भइन्छ पुष्प क्षेत्रबाट। अहिले हाम्रो पुष्प विकास केन्द्रमा गोदावरी लगायत अन्य थुप्रै फुलहरू छन्। तीमध्येको एउटा गोदावरी हो। जस्तो हाम्रो पुष्प विकास केन्द्र गोदावरीमा हिउँदे सिजनल फुलहरू हुन्छ अनि वर्षायाममा आउने फुलहरू सयपत्री, मखमली, पिटुनिया, डेन्थस, गजेनिया यी हिउँदे फुलहरू लगायत हाम्रो अन्य बहुवर्षीय फुलहरू पनि हामी त्यहाँ उत्पादन गर्छौँ। हाम्रो 12 महिना बिक्री वितरण हुन्छ पुष्प विकास केन्द्र गोदावरीबाट र अहिले हामी प्रायःजसो फुलमा चाहिँ सयपत्रीमा चाहिँ हामी त्यहाँ सानतिना रिसर्चहरू पनि गरिरहेछौँ। लगायत बहुवर्षीय बिरुवाहरूमा अहिले हाम्रो नयाँ लेटेस्ट भनेको चिउरीको चाहिँ हामी त्यहाँ नेपालमै ग्राफ्टिङ कलमी बिरुवा चाहिँ उत्पादन गरिरहेछौँ। त्यो लगायत अन्य बहुवर्षीय फुलहरू पनि हामी त्यहाँ बिरुवाहरू उत्पादन गर्ने र सरकारी मूल्यमा बिक्री वितरण गर्ने चाहिँ हामीले पुष्प विकास केन्द्रले गरिआएको छ। त्यसका साथसाथै कृषकहरूलाई फुलको खेतीमा चासो राखेर गर्ने आम कृषकहरूलाई चाहिँ हामीले त्यहाँबाट दिने सहयोग, प्राविधिक सहयोगहरूदेखि लिएर विभिन्न आर्थिक सहयोगहरू त्यहाँबाट प्रदान गर्दै आइरहेको छ पुष्प विकास केन्द्रले। फुलको व्यावसायीकरण, विकास एवं प्रवर्धन गर्ने उद्देश्यले फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले ललितपुरको जावलाखेलमा आयोजना गरेको फुलको प्रतियोगितात्मक प्रदर्शनीमा अवलोकनकर्ताहरूको बाक्लो उपस्थिति थियो। फुल उत्पादनको लागि नेपालको माटो उपयुक्त भएको र नेपालले विदेश निर्यात गरेर पनि प्रशस्त आम्दानी गर्न सक्ने हुनाले पनि पुष्प व्यवसायीहरूको समेत सङ्ख्या बढ्नुको साथै पुष्प पारखीको सङ्ख्या पनि बढेको छ र नेपालमा पनि फस्टाउँदो क्रममा रहेको छ पुष्प व्यवसाय। सँगै फराकिलो पनि बन्दैछ पुष्प व्यवसाय। आजको अवस्था भनेको यो कोभिडको कुरालाई एकछिन बाहिर सार्ने हो भने कोभिडको बेलाको लागि यो चाहिँ देश हाम्रो नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पुष्प क्षेत्रलाई सम्पूर्ण क्षेत्र ध्वस्त भएका छन्। यो कुरालाई बाहिर राख्ने हो भने नेपालको पुष्प क्षेत्र
यो विगत 20 वर्षमा धेरै नै माथि गइसक्यो र यसको उत्पादनको क्षेत्रमा यसको प्रविधि विकास क्षेत्रमा यसमा भेराइटीको कुराहरू गर्दाखेरि देशभित्रको उत्पादनका टेक्नोलोजीको कुरा गर्दाखेरि हामी धेरै अगाडि गएका छौँ। यसको त्यही अनुसारले नेपालका उपभोक्ताहरू पनि त्यही अनुसार सचेत हुनुभएको छ। धेरै कुराहरू उपभोक्ताले पनि धेरै सचेत भएर नयाँ नयाँ कुराहरूको डिमान्ड गर्नुभएको छ र बजारको हिसाबले पनि धेरै ठुलो एक्सपान्सन भएर गएको छ। यो 20 वर्षको हिसाबले हेर्ने हो भने यसको ग्रोथ निकै नै राम्रो छ, धेरै राम्रो भएर अगाडि गएको छ। स्थापना कालमा नेपालमा व्यवसाय भर्खरै सुरुवात हुँदै थियो। त्यति बेलाको बजार काठमाडौँ मात्रै जस्तो थियो, तर आज बजार निकै विस्तृत भइसक्यो छ। मुख्य सहरहरूमा व्यवसाय सञ्चालन भइरहेको छ। अघिल्लो वर्षको तुलनामा हरेक वर्ष 10 देखि 15% माग र उत्पादन र कारोबार पनि बढेको छ। विगत केही वर्ष यता वार्षिक कारोबार 2 अर्बले नागेको छ। कोभिडको कारण अघिल्लो वर्ष पुष्प क्षेत्रलाई ठूलो धक्का परेको छ। यस्ता मेला तथा प्रदर्शनीहरूले पुष्प क्षेत्रको प्रवर्धन र जनचेतना अभिवृद्धि गर्न सहज भइरहेको छ। बजार विकासको लागि समेत यस्ता मेला प्रदर्शनीहरू सहयोगी साबित भएका छन्। पुष्प मेलाहरू जति मेलाहरू चल्दै गए त्यसपछि हाम्रो अवेरनेस खास गरी जनचेतना बढ्दै गयो। त्यसले मेलाबाट हामीले धेरै उपलब्धि गरिसकेका हौँ। हाम्रा कुराहरू के छन्, हामीले के गर्न सक्छौँ, हाम्रो क्षमता के हो र हामीले अब गर्नुपर्ने कुराहरू के हो भन्ने कुराहरू पनि हामीले मेलामा लिएर आएर एक्जिबिटरहरू कन्ज्युमरहरूलाई राखिसकेपछि हामीले यो नयाँ कुराहरू डेभलप गर्न सकेका हौँ। यहाँले भन्नुभयो जस्तै बजार विकासको लागि नेपालको पुष्प क्षेत्रको बजार विकासको लागि यो मेला प्रदर्शनले ठुलो योगदान गरेको छ र यसलाई कन्टिन्यू रूपमा लानुपर्छ भनेर नै यो भर्खर कोभिडको अवस्था लगभग कम भएको अवस्थामा हामीले धेरै अहिलेको टिमलाई अलिकति प्रोत्साहन गरेर काम गर्नुपर्छ, अगाडि बढ्नु भनेर लगाएर अहिले यो पनि हामीले काम गरेका हौँ। यसको ठुलो योगदान छ। सामान्य अवस्थामा विवाह, व्रतबन्ध, पूजाआजा, उद्घाटन समारोह, राजनीति तथा संस्थागत कार्यक्रम, चाडपर्व यस्तै कामका लागि बढी माग हुने गरेको छ। फुलको तिहारको बेला त सयपत्री र अन्य फुलको माग पनि थामै नसक्नुको हुन्छ। माग झन्डै 70% बढ्ने गरेको छ। यति बेला भने छिमेकी मुलुकबाट अधिक मात्रामा आयात गर्नै पर्ने बाध्यता हुन्छ। भ्यालेन्टाइन डे, क्रिसमस जस्ता अवसरमा पनि केही मात्रामा व्यवसाय बढ्न थालेको छ। विभिन्न राष्ट्रिय दिवसहरूमा पनि अत्यधिक माग बढ्न थालेको छ पुष्पको। पर्यटन, होटल व्यवसाय, हाउजिङ तथा अपार्टमेन्ट, पार्क, सडक पेटी जस्ता स्थान र क्षेत्रमा पनि फुलको माग हुने गर्छ। खासमा 2053 सालदेखि गोदावरी मेला सुरुवात भएको इतिहास छ। गत साल कोभिडको कारण मेला गर्न सकिएको थिएन र यो वर्ष चाहिँ स्वास्थ्य मापदण्ड अपनाएर मेला गरिएको र मेला व्यवसाय र अवलोकनकर्ताको लागि समेत अत्यन्तै फलदायी भएको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङको महसुस छ। 2053 सालदेखि यो गोदावरी मेलाको हकमा 2053 सालदेखि हामीले चाहिँ कन्टिन्यू रूपमा मेला सञ्चालन गर्दै आइरहेका छौँ। पहिला वनस्पति विभागले आयोजना गर्नुहुन्थ्यो। हामीलाई सहआयोजकको रूपमा राखेर 2053 सालदेखि 2062 सालमा कन्टिन्यू रूपमा चाहिँ वनस्पति विभागले आयोजना गर्नुमा हामी सहआयोजकको रूपमा रह्यौँ। त्योभन्दा पछाडि हामी आयोजक रहेर कृषि विभागको कृषि व्यवसाय प्रवर्धन कार्यक्रमको सहयोगमा हामीले 4-5 वर्ष उहाँहरूको सहयोगमा हामीले कन्टिन्यू मेला यो गोदावरी पुष्प प्रदर्शनी सञ्चालन गऱ्यौँ। त्योभन्दा पछाडि हामीले आफ्नै आयोजनामा चाहिँ अहिले कन्टिन्यू रूपमा मेला सञ्चालन गरिरहेका थियौँ। गत वर्ष चाहिँ कोभिडको कारणले गर्दाखेरि सरकारले बन्देज गरेका कारण सभा समारोह गर्नको लागि चाहिँ बन्देज गरेका कारण हामीले गत वर्ष 1 वर्ष चाहिँ हामीले यो गोदावरी पुष्प प्रदर्शनी सञ्चालन गर्न सकेनौँ। यो वर्ष पनि हामीलाई गोदावरी पुष्प मेला सञ्चालन गर्न हामीलाई चाहिँ हुने हो कि नहुने हो, हामी दोधारमै थियौँ। त्यस कारणले गर्दा हामीले पूर्व सूचना चाहिँ जारी गरेका थिएनौँ। हाम्रो व्यवसायीहरूलाई चाहिँ हामीले 6 महिना अगाडि नै जानकारी दिनु पर्थ्यो यो मेलाको लागि चाहिँ विशेष तयारीको लागि चाहिँ। तर हामीले त्यो नगरिकन 1 महिना अगाडि मात्रै कोरोनाको चाहिँ अवस्था सामान्य हुँदै गइसके पछाडि हामीले ललितपुर जिल्ला प्रशासनलाई चाहिँ मेला गर्न हामीले अनुमति माग्यौँ। हामीले एउटा पत्र पठायौँ। पत्रचार गरिसकेपछि सिडिओ साहबले चाहिँ मौखिक रूपमा हामीलाई तपाईहरु स्वास्थ्य मापदण्ड पालना गरेर मेला सञ्चालन गर्न सक्नुहुन्छ, अगाडि बढ्नुस् भनेर चाहिँ उहाँले मौखिक रूपमा जानकारी दिइसके पछाडि हामीले छोटो समयमा 1 महिनाकै अवधिमा चाहिँ हामीले सम्पूर्ण मेलाको तयारी गर्यौं र व्यवसायीहरुको एउटा भेला पनि आयोजना गर्यौं। हामी यसरी चाहिँ छोटो समयमै भयो नि हामी मेला गर्न लागिरहेछौं, तपाईहरुको सुझाव के छ भनेर चाहिँ हामीले व्यवसायीहरुसँग सुझाव ल्याउँ। व्यवसायीहरु चाहिँ एकदम उत्साहित देखिनुभयो। मेला गर्नुपर्छ, हरेक वर्ष गर्दै आएको यो पर्व जस्तो पनि हो हाम्रो लागि, मेला जसरी पनि सफल बनाउनुपर्छ, गर्नुपर्छ भनेर उहाँहरुले चाहिँ हामीलाई त्यस किसिमको आश्वासन दिनुभयो र हामीले छोटो समयमा आयोजना गरेर चाहिँ भिडभाड
देख्दाखेरि चाहिँ मेला चाहिँ हामीले अपेक्षा गऱ्यो भन्दा नि अझ राम्रो हुने चाहिँ हामीले अपेक्षा लिएका छौँ। पुष्प र पुष्पजन्य वस्तुको उत्पादन वृद्धि गरी पुष्प व्यवसाय विस्तार गर्न, रोजगारीको अवसर सृजना गर्न, आयात प्रतिस्थापन गर्न र निर्यात प्रवर्धन गर्नका साथै गरिबी निवारणमा टेवा पुर्याउन र पुष्प जैविक विविधता संरक्षण गर्न भरपर्दो उपक्षेत्रको रूपमा पुष्प क्षेत्रको विकास गर्न नेपाल सरकारले पुष्प प्रवर्धन नीति 2069 समेत पारित गरिसकेको छ। पुष्प तथा पुष्पजन्य वस्तुको उत्पादन र उत्पादकतामा वृद्धि गर्न, पुष्प खेती तथा व्यवसायमा निजी क्षेत्रको संलग्नता बढाउँदै उत्पादनलाई प्रतिस्पर्धी बनाई आन्तरिक बजार व्यवस्थापन तथा निर्यात प्रवर्धन गर्न समेत नीतिले समेट्न खोजेको छ। त्यसैले निजी क्षेत्रले यसरी अगाडि बढाएको पुष्प क्षेत्रमा सरकारी साथ पाए भने यो क्षेत्र अझै अगाडि बढ्नेछ। यो प्रदर्शनी फूल व्यवसायीहरूको लागि अवसरको रूपमा हुने गरेको अध्यक्ष मिनबहादुर तामाङ बताउँछन्। उनी भन्छन्, यहाँ कारोबार गर्ने त भइहाल्यो, आफ्नो नर्सरीमा पाउने फूलहरूबारे प्रचार प्रसार गर्ने अवसर पनि मेलाले गर्छ, जसले गर्दा नयाँ ग्राहक थप्ने मौका मिल्छ। त्यसैले यो प्रदर्शनी हामी व्यवसायीको लागि अझै अवसर बन्न सक्छ। 2069 मा पुष्प प्रवर्धन नीति स्वीकृत भयो र हामी अलिकति उत्साहित भयौँ। अब केही होला, सरकारले पनि हामीलाई प्राथमिकता राखो, एउटा नीति पास गर्यो मन्त्री परिषदबाट, हामी अलिकति उत्साहित भएको थियौँ। तर 1 वर्षसम्म चाहिँ त्यो पुष्प प्रवर्धन नीति चाहिँ स्वीकृत भएर त्यतिकै थन्किएर बस्यो। त्यस पछाडि अनि हामी आफैले चासो दिएर कृषि विकास मन्त्रालयमा गएर, त्यति बेलाको कृषि विकास मन्त्रालय, अहिले चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा गएर हामीले चाहिँ के अरे पुष्प नीतिको विषयमा चाहिँ सचिवज्यूलाई भेट्यौँ। सचिवज्यूलाई भेटिसके पछाडि सचिवज्यूले चाहिँ ठिक छ यसलाई कार्यान्वयनमा ल्याउँछौँ भनेर चाहिँ हामीले आश्वासन दिनुभयो। हाम्रो निरन्तर प्रयास पछाडि सचिवज्यूको पनि निर्देशन बमोजिममा हामीले चाहिँ एक किसिमको चाहिँ के अरे एउटा 5 वर्षे कार्ययोजना निर्माण गऱ्यौँ। त्यो कार्ययोजना निर्माण गरिसके पछाडि एउटा कार्यविधि पनि निर्माण गऱ्यौँ र सचिव स्तरबाट हामीले त्यो स्वीकृत गरायौँ। र 5 वर्षे कार्ययोजनामा के उल्लेख थियो भन्दै 29 करोड रुपियाँ बजेट चाहिँ नेपाल सरकारको तर्फबाट लगानी गर्ने, पुष्प क्षेत्रमा लगानी गर्ने र व्यवसायीको तर्फबाट पनि 30 देखि 40% लगानी गर्ने गरी चाहिँ एउटा साझेदारीमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने हाम्रो त्यो कार्ययोजनामा थियो। र हामीले त्यो कार्ययोजना अनुरूप 71 सालदेखि 2074 सालमा 2071 देखि 2074 हामीले एक किसिमको चाहिँ के अरे कार्यक्रम सञ्चालन गऱ्यौँ। हामीले 2071 सालमा 1 करोड रुपियाँ बजेट प्राप्त गरेका थियौँ। त्यसै गरी 72, 73, 74 सम्म आइपुग्दाखेरि हामीले लगभग 5 करोडको हाराहारी वार्षिक 5 करोडको हाराहारी बजेट हामीले प्राप्त गऱ्यौँ। त्यो बजेट ल्याएर चाहिँ हामीले चाहिँ 80% भन्दा बढी चाहिँ हामीले पूर्वाधारमा लगानी गऱ्यौँ। र नेपाल सरकारको मात्रै बजेट होइन है, फेरि त्यसमा चाहिँ हाम्रो व्यवसायको नि 30 देखि 40% बजेट हाम्रो व्यवसायको पनि एड छ। त्यसमा हामीले चाहिँ नेपाल कार्यविधि अनुसारै कृषि विकास मन्त्रालयले स्वीकृत गरेको कार्यविधि अनुसारै हामीले चाहिँ त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रम सञ्चालन गरेर चाहिँ अहिले फ्लोरिकल्चरले यहाँसम्म आइपुग्दाखेरि फ्लोरिकल्चरले चाहिँ फड्को मारेको भनेको त्यो जुन कार्यक्रम हामीले 4 वर्ष कार्यक्रम सञ्चालन गऱ्यौँ त्यसको उपज हो। यो चाहिँ हामी चाहिँ उत्पादनमा चाहिँ करिब झन्नै आत्मनिर्भर भइसकेको अवस्था थियो यो कोभिडभन्दा अगाडि। त्यो भनेको चाहिँ के भन्दाखेरि हाम्रो संरचनाहरू त्यतिन्जेलसम्म यो पुष्प प्रवर्धन नीति कार्यान्वयनमा नआउन्जेलसम्म चाहिँ हाम्रो संरचनाहरू चाहिँ एकदम कमजोर थिए। हाम्रो भौतिक संरचनाहरू चाहिँ खालि बाँसको टनेलहरूमा मात्रै खेती गर्ने चलन थियो। यहाँ हामीले चाहिँ हाम्रो पूर्वाधार कमजोर छ भन्ने कुरा हामीलाई थाहा थियो। हामीलाई विज्ञहरूले तपाईँहरूको पूर्वाधार एकदम कमजोर छ भनेर हामीलाई चाहिँ उहाँहरूले बेला बेला भनिराख्नु भएको। हामीले विदेशबाट पनि एक्सपर्टहरू झिकाएर चाहिँ हामीले चाहिँ ट्रेनिङ सञ्चालन गऱ्यौँ। ट्रेनिङ सञ्चालन गर्दा तपाईँहरूको चाहिँ पूर्वाधारमा चेन्ज ल्याउनुपर्छ भन्ने हामीलाई सुझाव थियो। त्यो हिसाबले हामीले 80% भन्दा बढी बजेट चाहिँ पूर्वाधारमा लगानी गऱ्यौँ र अहिले ठुल्ठुला ग्रिन हाउसहरू बनेका छन्। र त्यो ठुल्ठुला ग्रिन हाउसबाट चाहिँ हाम्रो उत्पादन आउँदाखेरि हाम्रो त्यति बेलासम्मको चाहिँ 20-25% सम्म आयातको अवस्था थियो। हामी त्यो ग्रिन हाउस बनिसकेपछि हामीले चाहिँ आयातको अवस्थालाई चाहिँ हामीले 9-10%मा झार्यौँ। 9-10%मा आयातको अवस्था हामीले आयात चाहिँ 9-10% र आन्तरिक उत्पादन चाहिँ हाम्रो 90-91% त्यहाँसम्म आइपुगेको अवस्था थियो। तर कोभिडले गर्दाखेरि 2075 चैत 11 गतेदेखि चाहिँ कोभिडको सुरुवात भइसके पछाडि यस्ता सभा समारोह सम्मेलन, त्यस पछाडि टुरिज्म क्षेत्र, त्यस पछाडि होटल क्षेत्र सबै बन्द भइसके पछाडि हाम्रो पुष्प व्यवसाय पनि यो कृषि क्षेत्रको चाहिँ पुष्प व्यवसाय पनि एकदमै ठुलो मारमा पर्यो। हाम्रो पनि ठुलो लस भयो। त्यो यो 2 वर्षको कोभिडको हाराहारीमा झन्नै हामीले चाहिँ 1 अर्ब बराबरको क्षति बेहोर्नु पर्यो। हाम्रो चाहिँ के अरे पहिलाको तथ्याङ्क कोभिडभन्दा अगाडिको तथ्याङ्कमा चाहिँ के छ भन्दाखेरि हामी 2 अर्ब 42 करोडको चाहिँ वार्षिक कारोबार गरिसकेका थियौँ हामीले 2075-76मा। लास्ट अहिले 2077-78मा आउँदाखेरि चाहिँ हाम्रो कारोबारको आँकडा झरेर चाहिँ 1 अर्ब 63 करोडमा चित्त बुझाउनु पर्यो। भनेपछि लगभग
1 अर्ब बराबरको चाहिँ हामीले कोभिडको कारणले क्षति बेहोर्नु पर्यो। त्यस्तो अवस्थामा पनि के अरे व्यवसायीहरूले हामीलाई साथ दिनुभयो। अहिलेको अवस्थाको कुरा गर्दैछु म। यस्तो अवस्था नि हामीलाई व्यवसायीहरूले साथ दिनुभयो, मेला सञ्चालन गर्नुपर्छ भन्नुभयो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ मेलाको आयोजना गऱ्यौँ। हरेक वर्ष तिहार पर्वलाई लक्षित गरी हुने गरेको गोदावरी पुष्प मेला कोरोना भाइरसका कारण गत वर्ष भने स्थगन गरिएको थियो। यो वर्ष भइरहेको यो मेलामा अवलोकनकर्ता तथा व्यवसायीहरू निकै उत्साहित भएको फ्लोरिकल्चर एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष तथा मेला संयोजक सीताराम पन्तको अनुभव छ। यहाँभित्र चाहिँ उहाँहरूलाई सहज रूपमा चाहिँ सामानहरू अवलोकन गर्न, स्टलहरू अवलोकन गर्न, सामानहरू किन्नलाई सहज रूपमा चाहिँ वातावरण बनाइरहेका छौँ। यसको लागि हाम्रो विभिन्न सब कमिटीहरूलाई परिचालन गरेका छौँ। यहाँ भिजिटरहरूलाई असुविधा परेको, समस्या परेको खण्डमा अथवा हाम्रा चाहिँ यहाँनिर एक्जिबिसनमा भाग लिनुभएका व्यवसायहरूलाई असहज परेको अवस्थामा चाहिँ तुरुन्तै उहाँहरूलाई सहज गर्ने उद्देश्यले हाम्रो यहाँ सचिवालय नै यहीँ राखेका छौँ र यहाँबाट सम्पूर्ण सुविधाहरू दिइराखेका छौँ। अहिलेसम्म मेला चाहिँ एकदम सौहार्दपूर्ण रूपमा सामाजिक दूरी कायम गरेर सरकारले चाहिँ न्यूनतम स्वास्थ्य सुरक्षा मापदण्डभित्र रहेर सञ्चालन गरिरहेका छौँ र अहिलेसम्मको हामीले मोटामोटी हेर्दाखेरि मेला सहज रूपमा र मेला चाहिँ नर्मल अवस्थाकै झल्को दिने गरी भइरहेको छ। नेपालमा सबै फुलको माग उत्तिकै जस्तो छ। हरेक फुलको आफ्नै मौसम पनि हुन्छ। जस्तै तिहारमा सयपत्रीको माग बढी हुन्छ। सामान्य समयमा भने कार्नेसन, ग्ल्याडियोलास, जर्बेरा, रोज, पटुनिया, बगानबेली, हेज, लाहुरे, हार्डलिया, गोदावरी जस्ता फुलहरूको माग हुन्छ। काटेर बेच्ने फुल अर्थात् कट फ्लावरकै माग बढी हुन्छ र गमलामा सजाउने अर्थात् पट फ्लावरको पनि माग पहिलेभन्दा बढ्दो अवस्थामा छ। नेपाली पुष्पको आन्तरिक उत्पादनले करिब 91% हाराहारीमा आन्तरिक बजार माग पूरा गरिरहेको छ भने फुल भन्ने बित्तिकै सुन्दरता, पवित्रता र कोमलताको प्रतीकको रूपमा लिनुको साथै शुभ कार्यदेखि अशुभ कार्यसम्म प्रयोगमा आउने भएकाले यसको निकै ठुलो महत्त्व रहेको छ। नेपालको सन्दर्भमा हरेक कार्यका लागि फुल चाहिन्छ। जन्म, मृत्यु, विवाह, व्रतबन्ध, उद्घाटन, मेला, भेला, समारोह, सेमिनार, गोष्ठी, जमघट, होटल तथा रेस्टुरेन्टको साजसज्जादेखि अतिथि सत्कारसम्म फुलको महत्त्वपूर्ण भूमिका छ। तर फुलको उत्पादन तथा बजारीकरण पूर्ण रूपमा ठप्प भएपछि यो क्षेत्र प्रत्यक्ष तथा अप्रत्यक्ष जोडिएका उत्पादक किसानदेखि बजारीकरण गर्ने विक्रेतासम्म बेरोजगार र मारमा परेका छन् कोभिडको कारणले। यो समयमा यो मेलाले सबैलाई उत्साहित बनाएको छ। पूर्ण रूपमा ठप्प भएपछि समस्यामा परेका पुष्प व्यवसायीलाई राज्यले बिना ब्याज सहुलियतपूर्ण ऋण तथा ऋण बापतको ब्याज मिनाहा गरिदिन सक्ने हो भने हजारौं पुष्प व्यवसायीले राहत महसुस गर्न सक्नेछन्। यो मेलाले पक्कै पनि उपभोक्ताहरूलाई अथवा सेवाग्राहीहरूलाई अथवा पुष्प पारखीहरूलाई पक्कै पनि राम्रो सन्देश दिएको छ र उहाँहरूलाई पनि अझै थप उत्साहित बनाएको छ र एउटा व्यवसायसँग लिङ्केज गर्ने खालको काम पनि गरेको छ यो मेलाले। किनकि यहाँ छनौटका कुराहरू अथवा प्रत्यक्ष रूपमा कहाँ चाहिँ के उत्पादन राम्रो हुने रहेछ भन्ने खालको छनौटको लागि पनि पुष्प पारखीहरूलाई निकै सपोर्ट भएको प्रत्यक्ष रूपमा हामीले देख्न सक्यौँ र आजको श्रृङ्खलालाई हामीले यही नै टुङ्ग्याउने प्रयास गर्दैछौँ। क्यामेरामा नवीनजीलाई विशेष आभार भन्दै असीम सापकोटा बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।